आत्मा परिषदको चुनाव, एमपी एमएलए चुनाव भन्दा आम जनता गाउँवासीका लागि मलाई लाग्छ यो अझै इम्पोर्टेन्ट हो, किनभने एमपी एमएलए भेट्न अलिक गाह्रो हुन्छ। तर जे होस् पञ्चायतको प्रतिनिधि र हाम्रो नेता त आफ्नै गाउँमै बस्ने गर्छन्। गाउँका साना साना कामदेखि लिएर ठुला कुनै पनि काम पर्दाखेरि पञ्चायत मेम्बरको अथवा समितिको हामीलाई धेरै खाँचो हुन्छ। यो ग्रासरुट डेमोक्रेसीको सबैभन्दा ठुलो इम्पोर्टेन्ट रोल यसले निभाउने गर्छ र जुन प्रकारले अहिले भारत सरकारले पनि ग्रामीण भारत र पञ्चायतलाई इम्पावरमेन्ट गर्ने जुन प्रोग्राम र जुन कटिबद्धता देखाइरहेको छ, त्यसले पनि आउँदो दिनमा गाउँ समाजमा राम्रो प्रतिनिधि भयो भने हामीले धेरै विकास कार्यहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। आज हेर्नुहोस्, डीबीटी यानी डाइरेक्ट बेनिफिट ट्रान्सफरका अन्तर्गत कमसेकम 25 लाख करोड भन्दा बेसी रकम र पैसा डाइरेक्ट गाउँमा ट्रान्सफर पनि भइसक्यो र मलाई लाग्छ कि यो हामीहरूका यस क्षेत्रका लागि, यस भेगका लागि धेरै इम्पोर्टेन्ट चुनाव हो। मलाई विशेष गरेर अरू भन्ने केही पनि छैन। धेरै पार्टी र धेरै नेताहरू बजारमा अहिले उपलब्ध भइरहेका छन्। मतलब बजारै लागिरहेछ भनौँ न। सबैको आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो विचारधारा र कार्यक्रम हुन सक्छ। तर अरू पार्टी भन्दा पनि म बीजेपीको नेता भएर पनि होला, मलाई बीजेपी अरूभन्दा बेसी माया लाग्छ। किनभने भारतीय जनता पार्टी जे भने पनि एउटा राष्ट्रभक्त पार्टी हो र गोर्खाका सन्दर्भमा हेर्नु पर्दा पनि अरू सबै पार्टीले गोर्खाप्रति अन्याय गरेको चाहिँ त्यसको प्रमाण छ। अहिलेसम्म गोर्खाप्रति अन्याय गरेको प्रमाण मैले भारतीय जनता पार्टीमा चाहिँ देखेको छैन। 54 देखि थालेको कांग्रेसको जमानामा चिया बगानमा मान्छे मार्ने क्रम सुरु भयो, 86 मा भयो, 2017 मा पनि हामीले सबै देख्यौं। एटलाको रगत लागेको हात चाहिँ अहिलेसम्म बीजेपी माथि छैन। हो, हामीहरूका धेरै इस्युजलाई लिएर बीजेपीले गर्नुपर्ने कार्यक्रमहरूमा समय लागेको त म त्यसलाई मान्छु पनि, ढिलो पनि हुँदैछ भन्ने मलाई त्यसको त्यो पनि छ। तर पनि हेर्नुहोस्, आजभन्दा अगाडि 10 साल विभिन्न सांसदहरू थिए, मतलब बीजेपीकै सांसदहरू थिए। उहाँहरूको क्रममा त्यतिखेर म एक्टिभ राजनीतिमा पनि थिइनँ। के कसो भएन म त्यतातिर जान। तर 3 साल लगातार मैले इमान्दारीका रूपमा प्रयास गरिरहेको छु। हामीहरूको कुनै पनि इस्युज हो, चाहे स्थायी राजनीतिक समाधान जो हामीहरू सीधा सीधा अलग राज्यको रूपमा हामीहरू बुझ्छौँ र 11 जनजातिको विषयमा म बारम्बार सदनदेखि लिएर अरू जग्गा पनि आफ्नो विषय पटक पटक राखी आइरहेको छु र मलाई विश्वास छ आउँदो दिनमा यी दुईटै मुद्दाहरू गोर्खालाई लिएर अवश्य नै प्रतिरोध हुन्छ। तर तपाईँ एकजना लोकसभा सांसद पनि हुनुहुन्छ र यो क्षेत्रबाट जातीय आकांक्षाको आधारमा भोट पाएर लोकसभासम्म पुग्नुभएको एकजना सांसद पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई पञ्चायतका कुराहरू भन्दाखेरि पनि ढोडा नाला बाटाको कुराहरू भन्दाखेरि पनि जातीय आकांक्षाबारे नै हाम्रो प्रश्नहरू रहन्छ। र सर्वप्रथम सर, भारतीय बीजेपीले चाहिँ अहिले सेपरेट स्टेटको हिमाललाई डिस्टर्ब गरेर जस्तो हामीले देखिरहेको छौँ। किनभनेदेखि केही दिन अघि मात्रै कलकत्तामा तपाईँको अध्यक्षले चाहिँ डन डिमान्ड सेपरेट स्टेट भनेर एमपी एमएलएहरूलाई निर्देशन दिएको खबरहरू आइरहेको छ। यस विषयमा चाहिँ तपाईँको प्रतिक्रिया के छ? हेर्नुहोस्, त्यो बैठकमा तपाईँ हुनुहुँदै थियो, त्यो बैठकमा त म थिएँ र विभिन्न न्युज पेपरहरूमा, सोसियल मिडियामा त्यस्ता अलग अलग कुराहरू, भ्रान्तिहरू फैलिरहेको छ। धेरैले मलाई भने तपाईँ जवाब दिनु भनेर, तर मैले दिइनँ। राम्रो गर्नुभयो, तपाईँले सोध्नु भयो। हेर्नुहोस्, त्यो बैठकमा म स्वयं उपस्थित थिएँ। हाम्रा राष्ट्रिय अध्यक्षजीको भनाइ के थियो भने, एक्ज्याक्टली म तपाईँलाई त्यो बताउँदैछु। उहाँको एडभाइस के थियो भने, हेर्नुहोस् आज के हुँदैछ पश्चिम बङ्गालमा, हिजोसम्म खालि गोर्खाल्यान्डको मात्रै दिनुहुन्छ होला, फेरि नोर्थ बङ्गाल आयो, राड बङ्गला आयो, अनि अर्को के अरे यता झारग्रामतिर अर्कै आयो। र यो सबै बेसी बयानबाजी देखेर उहाँको एउटै एडभाइस थियो, उहाँले हुँदैन हामीहरू गर्दिनौँ पनि भन्नु भएन। स्पष्ट तरिकाले
कुनै पनि अलग राज्य या स्टेट बनाउनु पर्छ भने त्यसको भारतीय जनता पार्टी एउटा लोकतान्त्रिक पार्टी भएर त्यसको एउटा प्रक्रिया छ। नेताहरूले आफ्नो आफ्नो स्तरमा अलग अलग सोशल मिडियामा बयानबाजी दिनुभन्दा त्यो प्रक्रियातिर लागेर आफ्नो विषय आफ्नो राज्य सरकार या केन्द्रीय समितिलाई भन्नु, त्यसको कुनै घोषणा गर्नु छ भने त्यसका लागि केन्द्रीय समिति र हामीहरू अध्यक्ष रूपमा घोषणा गर्छौँ, यो प्रकारको। तर अब त्यो बयानलाई बुझ्नेले के बुझो, भन्नेले के भनौ, उहाँले अलग राज्यको विरोध गर्नुभयो भनेर यो विषयवस्तु बाहिर सामाजिक जन्जालमा आयो। तर चलो, मैले त्यसरी इन्टरप्रेट गर्दैछु, अरू कसैले अर्कै प्रकारले गर्न सक्ला। तर एउटा गोर्खा उसमा हेर्दा, एउटा गोर्खाको छोरा भएर मेरो आफ्नो नजरमा हेर्दा त्यसले हामीहरूका लागि केही पनि असर पर्दैन, किनभने उहाँले विभिन्न प्रकारका मागहरू जग्गा जग्गा उठ्दै थिए, त्यो विषयलाई लिएर उहाँले कुरा राख्नुभएको। हामीहरूको र अरूको डिमान्डमा फरक छ। अरू पब्लिकले जन्माएका इस्युजहरू हुन् जो आज नेताले बोल्दैछन्, जनप्रतिनिधि भएर त्यो नेताले बोल्ने त्यति अधिकार पाएका पनि छन्, तर त्यो भारतको संविधानले पनि दिन्छ। भारतीय जनता पार्टी, यही अध्यक्ष, यही गृहमन्त्रीले संकल्प पत्रमा कोरिसकेको इस्यु, संकल्प पत्रमा स्पष्ट रूपमा ल्याएको छ हामीहरू स्थायी राजनीतिक समाधान गर्छौँ, भारतको संविधानको अन्तर्गत गर्छौँ र 11 जनजाति। त्यही भएर म त्यही भन्न चाहन्छु, हेर्नुहोस्, यो दुईटै अलग अलग कुरा हुन्, त्यसरी मिसाएर हेर्दाखेरि हामीहरू त्यो उचित होइन होला जस्तो मलाई लाग्छ। मैले आफ्नो कुरा राखेको, उहाँले भन्न खोजेको चाहिँ तपाईँले ज्यादा सोसल मिडियामा बयानबाजी नदिनु, त्योभन्दा हामीहरूको एउटा लोकतान्त्रिक प्रक्रिया नै हामीहरू पार्टीमा प्रयोग गर्छौँ, पार्टी फोरममा आफ्नो कुरा राख्छौँ। मलाई लाग्छ त्यो उचितै हो। अनि जस्तो प्रकारले अहिलेसम्म अब तपाईँको कार्यकाल पनि लगभग 3 वर्षमा चल्दैछ है, अनि अहिलेसम्म पनि भारतीय जनता पार्टीले है यहाँको जुन गोर्खाको इस्युलाई लिएर एउटा मात्रै वार्ता डाकेर अहिलेसम्म त्यहाँदेखि अगाडि कुनै पनि अगाडि नबढेको यहाँको अब गोर्खाहरूले, गोर्खा समुदायले बुझिरहेको छ। यो किन चाहिँ यति साह्रो ढिलाइ हुँदैछ र कतिले यो पनि भन्न थालिसक्यो कि अब 2024को लागि यो मुद्दालाई फेरि उठाउने चाहिँ बनाइरहेको छ भनेर भन्दैछ। यो विषयमा कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, अगाडि पनि एक दुईवटा वार्ता भएको थियो, तर ती वार्ता अलिक अर्कै प्रकारका थिए। जुन अक्टोबरमा गृहमन्त्रीजीको अध्यक्षतामा जुन वार्ता भयो, सिरियस वार्ता पनि थियो, धेरै कुरा त्यसमा डिस्कसनमा पनि आयो। त्यो 3 साल लाग्यो, म त्यो कुरा मान्छु है। म पनि राजनीतिमा नयाँ नै आएको छु, डे 1देखि आएर मैले राजनीति खोलेको, मैले राजनीति आफै सिकेँ, सदनमा जानु पनि कसरी, बोल्नु पनि कसरी, प्रश्न सोध्नु पनि, मेरा लागि पनि समय लाग्यो। तर हेर्नुहोस्, म एउटा चाहिँ तपाईँलाई यति भन्न चाहन्छु, म राजनीतिमा नौलो भए तापनि मभन्दा अगाडि 16वटा सांसद गए सदनमा। उहाँहरूको तपाईँले लाइब्रेरीदेखि रिपोर्ट निकालेर हेर्नुहोस्, 16 जनाले जति रिपोर्ट बनाएका छन्, सायद मलाई लाग्छ 3 सालमा मैले त्यति नै, त्योभन्दा सायद कम छैन होला जस्तो मलाई लाग्छ। म गलत पनि हुन सक्छु। र बारम्बार मैले जब मौका पाएँ है, सदनमा आफ्ना जातीय अस्मितालाई लिएर मैले आफ्नो भाषा, आफ्नो परम्परा, धेरै विषयलाई लिएर मैले विषय पनि राखेँ। अनि हेर्नुहोस्, अब धेरै कुराहरू मिडियामा यसै बोल्न पनि त्यति सजिलो हुँदैन, तर पनि गृहमन्त्री या प्रधानमन्त्रीले भेट्दा हामीहरूको विषयमा पनि गम्भीर रूपले चर्चा र कुराकानी पनि हुन्छ। हामीहरूको दुईटै इस्युज हो, 11 जनजाति। मलाई विश्वास छ 3 साल लागिसक्यो हो, तर चाँडै त्यसको पनि घोषणा हुन्छ, करिब त्यसको प्रक्रिया पुरा भइसक्यो। स्थायी राजनीतिक समाधानलाई लिएर दोस्रो वार्ता लगत्तै हुने थियो, तर केही कारणवश अहिले मतलब भएको छैन। तर त्यसमा पनि केही टेक्निकल इस्युजहरू छन्, म कुनै दिन त्यसको उचित समयमा खुलासा गर्छु। अहिले म त्यो खुलासा गर्न पनि चाहदिनँ, तर भए पनि इन्टरनल्ली हाम्रो मतलब सरकारले पनि त्यो विषयवस्तुमाथि काम गरिरहेको छ। तर यी विषय हेर्नुहोस्, एउटा राज्य बनाउनु या गोर्खाल्यान्ड बनाउनु या स्थायी राजनीतिक समाधान गराउनु यी यति सजिला काम पनि होइन, र समय लाग्छ, समय लाग्दै पनि छ। तर एउटा गोर्खाको प्रतिनिधि भएर म विश्वास दिलाउन चाहन्छु, यही पार्टीले न्याय दिन्छ। अनि म बारम्बार यो पनि भन्ने गर्छु, हेर्नुहोस्, म राजनीतिमा कुनै चासो राखेर म आएको होइन। सायद भगवानले नै जुराएर आफ्नो मान्छेको सेवा गर्ने मलाई पठाइदिए होला। म
म बारम्बार यही भन्ने गर्छु, हेर्नुहोस् अगर 2024 भन्दा अगाडि गोर्खा जातिलाई लिएर न्याय भएन र पार्टीले न्याय दिएन भने म आगे चुनाव लड्दिनँ। तर अब यहाँ के छ भने अब मैले त्यसो बयान दिँदा पनि 5 साल त खेर गए जस्तो हुन्छ है, त्यो पनि गलत हो। म यही भन्न चाहन्छु, हेर्नुहोस् यो 5 साल पनि खेर जाँदैन, हामीले न्याय अवश्य पाउँछौँ। तर यी विषयवस्तुहरू धेरै गम्भीर विषयवस्तुहरू, हामीहरू यस्ता मान्ने धेरै लाइनमा छन्, तर पनि हामीहरूको इस्युज प्रायोरिटीमा रिजोल्भ हुन्छ, विश्वास गर्नुहोस्। हेर्नुहोस्, म आज भन्छु, सरी बिचमा इन्टरप्ट गर्दैछु, म आज तपाईँलाई भन्छु, म एकदम त्यतिखेर मैले केही गलत बोलेको होइन, साँचो बोलेको। म बारम्बार भन्ने गर्छु, त्यतिखेर मतलब एउटा स्टेज त्यस्तो आइसकेको थियो कि धेरै गृहमन्त्रीजीसँग पनि मेरो स्वयं पनि वार्ता भएको थियो, उहाँले एउटा प्रतिनिधि त्यसका लागि डाक्नु भएको थियो, उहाँसँग मेरो धेरै बैठक भइसकेको थियो। हामीले लगभग पुरा प्रयास गरिसकेको थियौँ कि 2021को चुनाव अगाडिभन्दा 11 जनजाति विषयलाई हामीले घोषणा गर्ने भनेर। तर त्यहाँ 1-2वटा टेक्निकल इस्युजहरू आए। म बारम्बार भन्ने गर्छु, हाँसी बोक्सी लाग्यो भनौँ न, बोक्सी लागेर त्यतिखेर हुन सकेन है। धेरै म खुलेर अहिले हेर्नुहोस् के छ भने त्यसमा धेरै स्टेटहरू सामेल छन्, अलग अलग स्टेटको आफ्नो आफ्नो इस्युजहरू छ, आसामको अर्कै छ, हिमाचलको अर्कै छ। त्यो सबैलाई लिएर हेर्दाखेरि अलिकति अप्ठ्यारो छ र अहिले यतिसम्म पनि हामीहरू सोच्दैछौँ जुन स्टेटमा क्लियर हुँदैछ त्यति क्लियर गर्दै गरौँ, अरू रहेका बादमा हुन्छ त्यहाँसम्म पनि हामीहरू परामर्श गर्दैछौँ। तर अब यो 100 सालसम्म हामीहरू थाकिनौँ है, 100 सालसम्म हामीहरू थाकिनौँ, थाक्ने जात पनि होइनौँ, हामीहरूलाई अरू कसैले न्याय पनि दिँदैन। मैले अघि पनि भने, कङ्ग्रेसले पनि मारेकै हो, सिपिएमले पनि मारेकै हो, टिएमसीले पनि मारेकै हो। मलाई विश्वास छ यो भारतीय जनता पार्टीप्रति, यो पार्टीले अवश्य न्याय दिनेछ। किन भन्दा हामीहरूलाई बहुत गृहमन्त्रीजीले पनि हामीहरूको जुन कन्ट्रिब्युसन देशको प्रति छ र नर्थ इस्टमा र यो भेगमा हामीहरू जुन अवस्थामा छौँ र जुन नेसनल सेक्युरिटीका लागि जुन हामीले मद्दत पुर्याएको छौँ देशका लागि, सबै कुरा पनि उहाँलाई थाहा छ। विश्वास राख्नुहोस्, अहिले म त्यही भन्न सक्छु। सर, तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ यहाँको स्थायी राजनीतिक समाधानको है, यहाँनिर किनभने प्रकार हावा चलिरहेको छ कि भारतीय जनता पार्टीले चाहिँ कुनै पनि तरिकाले राज्यभित्रको कुनै व्यवस्था दिएर चाहिँ यहाँ गोर्खाहरूलाई चाहिँ सेटलमेन्ट गर्ने एउटा विषयमा त्यहाँ एउटा बनाउँदैछ उनीहरूले भनेर भन्दैछ। यो जुन तपाईँको जुन परिकल्पना छ, यो जुन सेटलमेन्ट छ है, यो स्थायी राजनैतिक सङ्घीय, यो चाहिँ केन्द्रीय स्तरीय हुन्छ कि राज्य स्तरीय हुन्छ? हेर्नुहोस्, छोटकरीमा भन्नुपर्दा केन्द्रीय स्तरीय नै हुन्छ। तपाईँलाई म अझै पनि के भन्दैछु भने, हामीले स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानको अन्तर्गत हुन्छ। भारतको संविधानको अन्तर्गत स्थायी राजनीतिक समाधान भनेको आफै बुझिहाल्नु। अब मैले अघि पनि भने, धेरै कुरा कोट्याएर बोल्न मिल्दैन। हामीहरूको सिचुएसन पनि त्यस्तै छ, हामीहरूको इस्यु पनि त्यस्तै छ, हामीहरूको मुद्दा पनि त्यस्तै छ। तर भए पनि जति मतलब मेरो संज्ञानमा आएको छ र जति मैले बुझेको छु, त्यो संविधानको अन्तर्गत हुन्छ र हामीहरूले सोचेको लगभग हामीहरू त्यहीँनिर पुग्नेछौँ भन्ने मलाई विश्वास छ। त्यही हिसाबले हामीले हेरिरहेको छौँ। अब मेरो एउटा अन्तिम प्रश्न फेरि लोकलमै आउँछ। यो महकुमा सिलगढी महकुमा परिषद चुनाव भइरहेछ र ग्रामीण क्षेत्रमा अत्यधिक मात्रामा नेपाली भाषी गोर्खा समुदायको बसोबास छ र यसमा चाहिँ बिजेपीले गोर्खा जनाकांक्षा पूर्ति गर्नमा गरेको ढिला सुस्तीले चाहिँ यो महकुमा परिषद चुनावमा तपाईँलाई नेगेटिभ प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन? हेर्नुहोस्, त्यो मुद्दाले गर्दा केही पनि त्यो गर्दैन। तर हो के हुन्छ भने महकुमा परिषद, पञ्चायत या म्युनिसिपालिटी या कर्पोरेसन चुनावमा जसको स्टेटमा सरकार छ त्यसको अलिकति अपरेन्ट हुन्छ, किनभने पुलिस प्रशासन उहाँका हातमा हुन्छ, मसिनरी उहाँका हातमा हुन्छ। तर म जति पनि हेर्छु, हेर्नुहोस् म पनि यतिकै डुल्न खोला रहर छैन है, म जति पनि डुल्छु म हेर्छु जुन जनताप्रति माया छ मेरो। आज हेर्नुहोस्, जे होस् हरेक व्यक्तिले 5 किलो चामल पाइरहेको छ, विभिन्न प्रकारका सुविधाहरू पनि अलिअलि भए पनि गाउँमा आउँदैछ भने त्यो सबै केन्द्र सरकारले यो नाम चेन्ज गर्दै यहाँ दिँदै गर्दैछ। अनि यो प्रकारको अवस्थामा हेर्नुहोस्, मतलब अगर यो सरकारले राम्रो काम गरेको थियो भने हो त्यस्तो अवश्य हुन्थ्यो होला, हामीलाई नोक्सान हुन्थ्यो होला। तर यो प्रकारले यो 11 सालमा टिएमसी सरकारको कुनै पनि एउटा पनि उपलब्धि चाहिँ म चाहिँ देख्दैछु। हेर्नुहोस्,
हामीले के गर्छु भनेको त्यसमा पनि अडचन छ। अब यही नक्सलबारी क्षेत्रमा हेर्नुहोस्, एमपीले फर्स्ट टाइममै मैले 2.5 करोड रुपियाँ पाउँदा एउटा जेनेरेटर र एउटा के थियो एम्बुलेन्स नक्सलबारी अस्पतालका लागि दिएको, आजसम्म त्यो रिलिज गरेको छु। त्यो पैसा आइसकिरहेछ, ब्याज पाक्दै छ ब्याङ्कमा त्यहाँनिर, तर आजसम्म त्यो दिएको छ। म धेरै आरोप लगाउँदिनँ। म हेर्नुहोस्, यो प्रमाणित भइसकिरहेछ, यो जुन 11 सालको जुन कुशासन छ यो समस्त जनतालाई थाहा छ र जनताले टिएमसी प्रति केही अपेक्षा पनि राखेको छैन। हो, उहाँहरूको गुण्डागर्दी र धम्काइले अवश्य एउटा डर मनमा बसेको छ होला, तर भने मलाई लाग्छ 11 साल जुन कुशासन थियो त्यसलाई हेर्दा मलाई विश्वास छ कि भारतीय जनता पार्टीका क्यान्डिडेटले जित दर्ता गर्छन् जस्तो मलाई लाग्छ। अनि सर यस्तोमा थियो र अहिले फेरि एक्टिभ मोडमा आएर चाहिँ जिटिए इलेक्सन हुन लागिरहेको छ है, र तपाईँहरूले बारम्बार जिटिएको विरोध गरिराख्नु भएको थियो, जिटिएर हटाउनुपर्छ, जिटिएले जनताको एस्पिरेसन पुरा गर्दैन भनिराख्नु भयो है। तर यो त जिटिएलाई चुनाव हुन गइरहेको छ, कहीँ न कहीँ पहाडको लगभग सबै दलहरू र यहाँ स्वतन्त्र उम्मेद्वार त भारी मात्रामा अगाडि आएको छ जिटिए चुनाव। यस्तो हो, हेर्नुहोस्, यो जिटिए चुनाव होइन, यो गोर्खाका लागि चुनाव थियो। आउँदो समयमा जिटिए यसरी नै बसिरहेको भने अझै पनि हामीहरूले यो बिमारीले ग्रसित भएर बसिराख्नुपर्छ। तर यो चुनाव गराउन यति पनि अहिले पनि सजिलो छैन। आज मन्डे थियो, आज पनि हामीले बिहान कोर्टमा एप्रोच गरेको थियौँ, भोलिको फेरि तारिक दिएको छ। 21 तारिकदेखि रेगुलर हियरिङ हुँदैछ। 21 तारिकदेखि रेगुलर हियरिङ हुँदैछ। म्याक्सिमम 2 दिन या 3 दिनभित्रमा यसको फैसला अवश्य आउँछ है। त्यसलाई पनि हामीहरू प्रयास गर्दैछौँ। 21 तारिक भन्दा अझै प्रिपोन बनाएर यही सप्ताहभित्रमा हामीले वार्ता त्यसको मतलब सुनवाई होस् भन्ने प्रयास हामीहरू गर्दैछौँ। अरू पनि धेरै पिआइएलहरू सुप्रिम कोर्टदेखि लिएर हाइकोर्ट, हेर्नुहोस्, यो चुनाव होइन, यो एउटा म भन्ने गर्छु नि, यो एउटा टेन्डर हो। अनि यसमा केही नेताहरू मात्रै बिक्री हुन्छ। जनताका लागि यसले हेर्नुहोस्, यो बसेको थियो 2011-12मा साइन भएको, 13देखि यत्रो साल चलेको, तर विकास पनि केही भएन। न जातीय अस्मितालाई केही पुरा गरौँ, केही त न चिया बगान, वन भएका चिया बगान खोल्न सक्यौँ हामीले, न युथहरूलाई नोकरी दिन सक्यौँ, न हामीहरूको हेल्थ इन्फ्रास्ट्रक्चर इम्प्रुभ गर्न सक्यौँ, न टुरिज्मलाई हामीले बढाउन सक्यौँ। अल्टिमेटली त यो डब्बाल त केही पनि गरेन। त्यही भएर म भन्ने गर्छु, यो एउटा इलिगल, अनकन्स्टिट्युसनल यो एउटा व्यवस्था हो जसले विकास पनि गर्दैन र जन आकांक्षाको पूर्ति पनि जिटिएले गर्दैन। र हामीहरू यसको अहिले पनि विरोध, आउँदो दिनमा पनि यसको विरोध गर्छौँ। हामीहरू अहिले पनि त्यस पक्षमा छौँ कि अनि हामीलाई विश्वास छ कि जसरी भए पनि कोर्टबाट यो निर्णय हामीहरूका फेभरमा आउँछ र जिटिए चुनाव हुँदैन। किनभने यसमा जुन एग्रिमेन्ट पर एग्रिमेन्ट पनि जानु भने पनि त्यो एग्रिमेन्टको हिसाबले पनि केही पनि भएको छैन। र जो पनि चुनावमा लड्नु भएको छ, मेरो शुभकामना है। हामीहरूकै आफ्नै मान्छे हुन्, आफ्नै दाजुभाइ हुन्, अरूसँग त लाप्पा खेल्दा पनि भयो, आफ्नैसँग किन खेल्नु, मेरो शुभकामना। तर पनि म भन्छु, पैसा बुझी अलिक जोगाएर खर्च गर्नु, 21-22 तारिकसम्म फर्केर गर्नु, अनि त्यसका बाद पनि के भएन भने बादमा खर्च गर्नु। हेर्नुहोस्, जिटिए स्थायी राजनीतिक समाधानका लागि बाधा हुन्छ पनि भन्दिनँ, हुँदैन पनि भन्दिनँ, किनभने त्यो त समयले बताउँछ, त्यति सजिलो उत्तर छैन। तर भए पनि काहीँ न काहीँ हामीले मास लेभलमा पार्टिसिपेन्ट्स भयौँ हामीहरू भने भोलि गएर राज्य सरकारले, केन्द्र सरकार भन्न खोज्छ हेर जिटिए चुनाव गरौँ, सबै लडाएका थिए, हामीले भोट पनि पायौँ, जितेका छौँ है। अनि हामीहरूका 1-2वटा चौकीदार छन्, तिनीहरूलाई पनि वार्तामा हाल्दा ती चौकीदारले त त्यहाँ पनि गएर जातिलाई बेच्ने नि हो। र मलाई लाग्छ यो त्यति सजिलो छैन उत्तर। अब यसको उत्तर समयअनुसार समयले नै दिन्छ होला। तर बाधा हो पनि होइन पनि, दुइटै कुरा छ। हस्, तपाईँले आज